देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वे सरिपाय विश्वं तमेश्वरी देवी चराचरस्य। आज 2079 भाद्र 18 गते शनिबारको दिन अहिले बिहानको 5 बज्न जाँदैछ। म यो राष्ट्रको जुन राष्ट्रिय सङ्कट र परिस्थितिहरूलाई जुन बहुदलीय राजनीतिको व्यथितिबाट हामीले अनुभव गर्न गइरहेका छौँ र यहाँ जुन प्रकारले हाम्रो वैदिक सनातन धर्मलाई लथालिङ्ग र भत्ताभुङ्ग पार्ने प्रयासहरू गरियो। हामीले हाम्रो गोर्खा राज्य नेपालको वैदिक सनातन धर्मलाई बुझ्दै गयौँ र हामीलाई के बोध हो भने यो गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि हो र यहाँ हामीले दैवी सिद्धिहरू प्राप्त गर्न सक्छौँ। आजको आवश्यकता हामीले वैदिक विज्ञानका साथमा दैवी सिद्धिहरूको अनुसन्धान गर्दै दैवी प्रकोपका साथमा यो राष्ट्रलाई सङ्कटतर्फ धकेल्ने बहुदलीय नेताहरूलाई हामीले जसरी कसरी हुन्छ पूर्वकालमा जसरी माता देवी दुर्गाले महिषासुर आदि मधुकैटवादी ती चण्ड मुण्डहरूलाई विनाश गर्नु हो, त्यो इतिहास हाम्रो मस्तिष्क रौँमा सचेत भएर बसिरहेका छ। यो गोर्खा राज्य नेपाल जुन चन्द्र र सूर्य अङ्कित झन्डाहरू ती पतङ्गहरू फैलिएर वीर र कविहरूलाई सम्मान गर्दै यो राष्ट्रकी राजेश्वरी गोरखकाली माता जसका आशीर्वाद र वरद हातहरू प्राप्त गरेर हामी त पूर्वमा टिस्टा नदीसम्म पुगेका थियौँ, पश्चिममा किल्ला काङ्गडासम्म पुगेका थियौँ, उत्तरमा हामी हिमालय पारेका ती भोटहरूसम्म पुगेका थियौँ, दक्षिणमा हामी ती गङ्गा र यमुना हाम्रा वीर बहादुरहरूका ती चमचमाउँदा खुकुरीहरू साथमा पुगेका थियौँ। यो राजनीति भनेको कस्तो खेल रहेछ भने त्यो व्यथितिको बन्यो भने, त्यो जहानिया बन्यो भने, त्यो भारदारिया बन्यो भने राष्ट्र कसरी नष्ट हुँदो रहेछ। आज हामी जुन बहुदलीय राजनीतिको फोहोर परिस्थिति, यसको अस्वस्थ प्रतिस्पर्धा र यहाँ जुन प्रकारले दलीय भागभण्डाको शासन प्रणाली हामीले अनुभव गरिरहेका छौँ। हामीले त ती पुर्खाहरूलाई स्मरण गर्न विवश भयौँ। एउटा आत्रीय ऋषि कुमार परमहंस भिक्षु तीर्थ हुने नाताले, एउटा आत्रीय उपाध्य ब्राह्मण परिवारमा यो शरीर प्रादुर्भाव हुने नाताले, एउटा परमहंस शिक्षा र संस्कार दीक्षाहरू प्राप्त गरेको नाताले र त्यो काली गण्डकीको काखमा विचरण गर्ने बुढी गण्डकीको हात समाउनु आइपुगेको नाताले, ती अग्नि साक्षी राखेर देवालय र तीर्थहरू सङ्कल्प गरिएको नाताले हुन सक्छ कि बुढी आमैले मलाई त्यो वैदिक विज्ञानको प्रेरणा दिँदै 2078 देखि जुन प्रकारले विचारहरूमा एउटा आमूल परिवर्तनको कोल्टो फेरिरहेको छु, जुन प्रकारले
दैवी सिद्धिहरूको अनुसन्धान साथ जुन 2079 वर्षलाई जब मैले 57 वर्ष प्रवेश गर्दै थिएँ, मेरी बुढी आमाले मलाई आशीर्वाद दिनका निमित्त यी वचनहरू बोलिदिनु भयो कि धर्म र सत्यको बल देख्ने गर। धर्म र सत्यको बल दैवी सिद्धिहरूको बल हो र त्यहाँ प्राण देवता छन्, त्यहाँ अग्नि देवता छन्, त्यहाँ सूर्य चन्द्र देवता छन्, त्यहाँ पृथ्वी जल वायु र आकाश छन्। यिनै 8 प्रकृतिहरूलाई तिमीले तिनका शक्ति र बलहरूलाई समीक्षा गर्ने गर, शोधन गर्ने गर र जीवनमा दैवी शक्तिका निमित्त सत्य र धर्मका बलमा उठ्ने गर। जनसङ्ग्रह छोड्ने गर, यो राष्ट्रको हितका निमित्त र वैदिक सनातन धर्मको हितका निमित्त तू जनशक्तिलाई साथ दिने गर। राष्ट्रको जनशक्ति भनेको शिक्षित युवा युवतीहरू नै हुन् भनेर बुझ। जब उनीहरू विदेशतर्फ पलायन हुनु परिरहेको छ, वैदेशिक रोजगारमा जानु परिरहेको छ, अनि उनीहरूलाई कसरी राष्ट्रभक्तिको विषयमा ज्ञान होला, कसरी उनीहरूलाई यो वैदिक सनातन धर्म संस्कृति ती परम्पराहरू संरक्षण गर्नुपर्छ भन्ने बोध होला। धन सबै थोक होइन। जब माता बार मलाई भन्नुहुन्छ कि ती घरहरू, ती धन सम्पत्तिहरूले कसैलाई सुख दिएको भए अथवा यो जगतका ती विषय सङ्ग्रहहरू तिनीहरूले जुन प्रकारले सङ्ग्रह गरे तर सदुपयोग गर्न नजान्दा जुन प्रकारको दुःख र कष्टहरू अनुभव गरेका छन्, तिमीले आफूलाई व्यावहारिक कुशल बनाएर जीवनमा आफूले गर्नुपर्ने कर्तव्य गर्दै रहनु र यो धर्म संस्कृति र यो राष्ट्रको संरक्षणका निमित्त बलिदान हुनु भनिएकाले मैले त मेरा पुर्खा आत्रीयहरूले जुन बाटोहरू समाए ती पौराणिक इतिहासमा मिल्ने देवी अनुसुया र अत्रि ऋषि, अनि ती दत्तात्रेय महाराज, अनि ती दुर्वासा ऋषि, अनि ऋग्वेद संहिताको 5औं मण्डल, त्यहाँ आत्रीयहरू ऋषिहरूले जुन प्रकारले अग्नि देवताको स्तुति गरिएको देखियो, जुन प्रकारले मित्र वरुणको स्तुति गरेको देखियो, जुन प्रकारले त्यहाँ मरुदगणहरूको स्तुति गरेको देखियो, जुन प्रकारले त्यहाँ विश्वदेवा र ती देवीहरूको स्तुति गरेको देखियो, जुन प्रकारले त्यहाँ अश्विनी कुमारहरूको स्तुति गरेको देखियो, जुन प्रकारले त्यहाँ पृथ्वी अनि ती सविता उषा अनि यस्तै सबैको स्तुति गर्दै उनीहरूले यही मागे कि हाम्रा शत्रुहरू विनाश हुन्, हामीलाई प्रशस्त खाद्यान्न देऊन्। त्यहाँ पर्जन्य देवतालाई पनि स्तुति गरौँ। मलाई त्यति बेला गजब लाग्छ कि त्यहाँ सूर्याग्नि नामका देवता र रुद्र इन्द्र छन्, उनको पनि त्यहाँ स्तुति गरियो र त्यहाँ प्रशस्त खाद्यान्नहरूको ती पशुहरूको अनि हाम्रा मित्रहरूको विषयमा पनि खोज गरियो। मैले त्यही स्तुतिलाई एउटा आभार मानेर एउटा आत्रीयहरूले स्तुति गरेको परम्परालाई मैले पनि स्तुति गर्नुपर्छ भनेर त्यहाँ पुगेर उभिएँ। त्यहाँ पुगेर मैले ती तत्त देवताहरूलाई स्तुति गरेँ। मलाई कस्तो लाग्यो भने कि मैले जनसङ्ग्रहलाई छोडेर मैले आफ्नो आत्मविश्वासतर्फ लाग्नुपर्छ, मैले आफूलाई विश्वास गर्नुपर्छ र म मेरो भौतिक जीवनलाई सफल बनाउनका निमित्त
हर प्रयास गर्नुपर्छ। मैले मेरो जीवनको इतिहासका अभिलेखहरू लेखेर यही भाद्र 17 गते सबैलाई समेटेर छोडिदिएँ। अब त मैले सधैँ ती अष्ट प्रकृतिका बलहरू शक्तिहरूको स्तुति गर्नुपर्ने हुन्छ, किनकि मैले आफ्नो जिउँदो इतिहास, मैले आफ्नो एउटा विधेय मुक्तिको बाटो अनि मैले एउटा ती देवी आमाहरूलाई सम्मान दिएको यो अग्नि साक्षी राखिएका देवालय र तीर्थहरू यी सबैलाई दैवी सिद्धि र त्यो दैवी बलहरूद्वारा नै संरक्षण गर्न सक्छु भन्ने कुरालाई पनि मैले मेरा अभिलेखहरूबाट अभिव्यक्त गर्दै म आज उभिन आइपुगेको छु। मलाई के थाहा छ भने कि हामीले जुन प्रकारले मनसुनका वर्षाहरू बर्सिरहेका छन् त्यसैलाई भनिन्छ पर्जन्य देवता र ती इन्द्र देवता अनि ती सूर्याग्नि नामका देवता जुन सूर्य इन्द्र पनि हुन्, जुन रुद्र इन्द्र पनि छन्। किन यी सबै देवताहरूको हामीले स्तुति गर्नु पर्यो त भन्ने विषयमा मैले जब मातासँग संवाद गरेको, माताका भनाइ के छन् भने कि एउटा सन्तुलित जीवनका निमित्त हामीले प्रकृति विज्ञानलाई साथ लिनुपर्छ। भौतिक विज्ञानका विचारहरूलाई जीवन विज्ञानसँग त्यहाँ उभिन सक्नुपर्छ। हामी ती दैवी शक्तिहरू दिने सूर्य देवता, अग्नि देवता, यस्तै 8 प्रकारका देवताहरूको निरन्तर स्तुति गरिरहनुपर्छ। त्यसैले होला ती बुढी आमाईले कति बेला मलाई हे माँ पुकारने गर, मनले बोलेर मनले सुन्ने गर र धेरै अरूहरूसँग विवाद गर्ने आदतहरू छोडिदेऊ। अरूहरूसँग संवाद र अरूहरूसँग सद्विचारहरू गर्नेतर्फ लाग। ती विवादमा उल्झिएर केही पनि हुनेवाला छैन। आफ्नो आत्मबल, मनोबल र आफूलाई विश्वास गरिएका ती बलहरूका साथमा दैवी सिद्धिहरू देखाउने पनि प्रयास गर, किनकि अग्निसँग भएका सिद्धिहरू आत्रीय ऋषि परम्परामा सबैलाई मिल्ने हुनाले तिनी अग्नि देवताको नै सिद्धि देखाउने प्रयास गर, किनकि ती अग्नि देवता जो खाद्यान्नका पनि अधिष्ठात्री देवता हुन्, बाणीका पनि अधिष्ठात्री देवता हुन्। जब ती अग्नि देवता वायुका साथमा चल्छन् त उनी बाणीहरूलाई शोधन गरिदिन्छ। उनी जब अग्नि देवता वरुणका साथमा जान्छन् त उनी प्रशस्त खाद्यान्नहरू दिने गर्दछ। जब उनी उषा र सविताका साथमा जान्छन् त त्यति बेला हामीलाई जुन वैदिक विज्ञानको जुन दुर्लभ, लुप्त र गुप्त भइसकेका ती विद्याहरू, बुद्धिहरू र बलहरू दिने गर्दछ। त्यसैले अग्नि देवतालाई अगाडि बढाएर हिँड। तिम्रा शत्रुहरूलाई अग्नि बलले नै नष्ट गर्नु छ। यो राष्ट्र गोर्खा राज्य नेपाल भेदको उर्वर भूमि हुनाले अग्नि सिद्धिद्वारा नै यहाँको जुन राजनीतिक व्यतिथि छ, यहाँको जुन फोरिएको बहुदलीय राजनीतिको शासन प्रणाली र त्यसको असुस्थ प्रतिस्पर्धा र त्यहाँ देखा परेका दलीय भागबण्डाको राजनीति, ती सबैलाई अग्नि देवताले नै मिल्काउन सक्नुहुनेछ र त्यहाँ रहेका दुष्ट राष्ट्रघाती जति पनि नेताहरू छन् ती सबैलाई अग्नि देवताले उनीहरूकै चुलामा पुगेर विध्वंसकारी दैविक प्रकोपद्वारा नष्ट पनि गर्न सक्ने हुनाले माताका मलाई यस्तै शिक्षा र उपदेशहरू मिलिरहेका छन्। मैले त यो चन्द्र सूर्य अङ्कित झन्डामुनि रहेर मैले त मेरो नेपाल देशलाई जय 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 नेपाल भन्नु परिरहेको छ।
मैले त यी नेपाल आमालाई त्यो शिरमा मलमलको सेतो पछौरी ओढेकी छन्। उनले जुन आफ्नो चोली फुलबुट्टे रातो ओढेकी लगाएकी छन्, अनि उनको जुन साडी छ त्यो फुलबुट्टे पहेँलपुर, अहो ती हरियो जुन उनका किनारहरू कति सुन्दर दृश्य ती नेपाल आमाको गोरी छन्। त्यसैले उनलाई मैले गौरी र पार्वतीको रूपमा दर्शन गर्ने गर्छु। उनी बुढी गण्डकी र काली गण्डकी यो गोर्खा राज्यको गण्डकी प्रदेशको सेरोफेरोमा मिल्न सम्भव छिन्। जसरी हाम्रो वैदिक शास्त्रहरूमा चिरञ्जीवी हनुमानजी, चिरञ्जीवी महर्षि वेदव्यासजी यस्तै यस्तै चिरञ्जीवीहरूलाई तत्तत् ठाउँहरूमा प्राप्त गर्न सकिन्छ। जहाँ जहाँ माता तत्त्वलाई सम्मान दिइन्छ त्यहाँ वीर र कविहरू नै उभिएको देखियो र ती महावीर हनुमानजी र महर्षि व्यासलाई तपाईले पाउनुहुन्छ भने ती देवी आमाहरूलाई सम्मान दिने गर्नुहोस्। उनीहरूले ती आफूलाई सम्मान दिनेछन्, दर्शन दिनेछन्। यो अनुभवको विषय हो, अनुसन्धानको विषय हो, यो शोधन गरेर देख्ने विचारको विषय हो। मैले जुन आवाजहरू गर्थेँ हिजोसम्म, त्यहाँ मैले मेरो जीवनका इतिहासका विषयहरू पनि राखे पनि अब त मैले मेरा आत्रीय ऋषिहरू कहाँ कहाँ कसरी कसरी ती दैवी सिद्धि र शक्तिहरू प्राप्त गरेका छन्, उनीहरूको इतिहास, उनीहरूको साधना जीवन र उनीहरूको साधु जीवन, उनीहरूको ज्ञान विज्ञान र ती प्रविधिहरू विधिहरू सबैलाई मैले समेट्दै यो गोर्खा राज्य नेपालको हितका निमित्त बलिदान हुन छ। यो वैदिक सनातन धर्मलाई संरक्षण गर्न तथा हिन्दू धर्मलाई शोधन गर्नका निमित्त मैले ज्ञान विज्ञान र विधि प्रविधिका साथमा अगाडि बढ्नु परिरहेको छ भन्दै मैले ती देवी आमाहरू जो विश्व मानव जातिलाई नै सिर्जना गर्छन् र विश्व मानव जातिलाई नै पालन गर्ने उनका ती स्तनका दूध धाराहरू, अनि यो विश्व मानव जातिका ती ओठहरू, अनि उनका जुन जीवन शक्तिहरू, प्रकृति विज्ञानको शक्ति, प्रकृति कलाको शक्ति, प्रकृति दैवी शक्ति, मलाई बाहिर कतै जानु परेको छैन। किनकि मैले मेरो जीवन विज्ञान र ती देवी आमाहरूको प्रकृति दैवी सिद्धि विज्ञानलाई बुझ्दा म आज यी आवाजहरू गर्नका निमित्त समर्थ भइरहेको छु। यो राष्ट्रले जुन प्रकारले सङ्कटहरूतर्फ गइरहेको छ र त्यति बेला हामी अत्यन्त महासङ्कटमा उभिनुपर्छ। त्यसैले आजको वर्तमान फोरिएको बहुदलीय राजनीति, यसको अस्वस्थ प्रतिस्पर्धा र जुन दलीय भागभण्डाको राजनीतिको जो व्यथिति छ त्यसलाई मिल्काउनका निमित्त हर नेपालीहरूले अब प्रयास गर्नै पर्ने हुन्छ। यो राष्ट्रका निमित्त बहुदलीय शासन प्रणाली स्वस्थ र सबल देखिएन। त्यसैले हामीले शिक्षा र अनुशासनलाई जोड्यौँ। हामीले हाम्रो सनातन धर्मलाई लथालिङ्ग र भत्ताभङ्ग पार्ने प्रयास गऱ्यौँ भने ती शूद्र भनिनेहरूलाई उनीहरूको जुन आचरण र चरित्र छ त्यहाँ पुगेर उनीहरूलाई शिक्षा र अनुशासनको पाठ दिउँ। उनीहरूलाई बहुल जनसङ्ख्या रक्षाका निमित्त कुनै प्रकारको आवश्यकता छैन। उनीहरूलाई त शिक्षा र अनुशासनको आवश्यकता छ। उनीहरूलाई यदि हामीले शिक्षा र अनुशासन दिन सकेनौँ र ब्राह्मणत्व संरक्षण गर्नका निमित्त हामीले कदम चलाउन सकेनौँ भने हामीले वैदिक सनातन धर्मलाई त पुनः स्थापन गर्छौँ नै, तर त्यो सङ्कटका साथमा गर्छौँ।
दैवी प्रकोपका साथमा गर्छौँ र हामी हाम्रो वैदिक सनातन धर्मलाई संरक्षण गर्न अग्नि देवतालाई आह्वान गरिरहेका छौँ, ती प्राण देवतालाई आह्वान गरिरहेका छौँ, ती सूर्य चन्द्र देवतालाई आह्वान गरिरहेका छौँ, ती पृथ्वी जल वायु र आकाशलाई आह्वान गरिरहेका छौँ। त्यसैले त यी आवाजहरू तपाईँ जहाँसम्म सुन्दै हुनुहुन्छ, तपाईँ सबै यो राष्ट्रको हितका निमित्त उभिदिनुहोस्, जागिदिनुहोस्, सचेत भइदिनुहोस् अनि यो राष्ट्रका ती देवी आमाहरू जो व्यवहारमा ममता, माया र सम्मान, दया र करुणा भाव, प्रकृति धर्म साथ उभिने शिक्षित, अनुशासित र सभ्य छन्, ती देवी आमाहरूलाई नै हामीले सम्मान दिनु परिरहेको छ र उनीहरूका सेवा साथमा नै हामीले यो गोर्खा राज्य नेपाललाई संरक्षण पनि गर्छौँ। किनकि ती राजेश्वरी गोरखकाली माताले ती वन देवीलाई आह्वान गर अनि ती देवी आमाहरू जो घर घरमा छन्, जसले विश्व मानव जातिलाई सिर्जना गर्ने प्रकृति बलहरू पाएका छन्, उनीहरूको व्यवहारलाई बुझेर सम्मान र सेवा दिने गर। अवश्यमेव दैवी सिद्धिहरू पनि प्राप्त हुनेछ र गोर्खा राज्य नेपाल संरक्षित पनि हुनेछ। वैदिक सनातन धर्म आफ्नो धार्मिक, सामाजिक स्वच्छ स्वस्थ परिस्थितिमा पुनः स्थापित पनि हुनेछ र यहाँका फोहोरिएका बहुदलीय नेताहरू र यहाँको फोहोरिएको बहुदलीय राजनीति र त्यसको असुस्थ प्रतिस्पर्धा र त्यहाँ देखा परेका जुन दलीय भागभन्दा सबै नष्ट भएर जानेछन्। यो वचन सत्य छ, मनन गर्नु र जसले यी आवाजहरू सुन्छन् उनीहरूलाई यो राष्ट्रको सेवामा आफूलाई समर्पित भएको पुण्य प्राप्त हुनेछ र हर नेपाली अब सचेत हुनु परिरहेको छ। यो चन्द्र र सूर्य झण्डालाई आफ्ना शिरहरूमा राखेर हिमालय, पहाड र तराईले सुसज्जित विश्वकै उच्च शिखर सगरमाथा अनि ती देवी सीता, अहो हामीले ती देवी भिरकुटी अनि हामीले ती गौतम बुद्धलाई पाएको इतिहासलाई भुल्नु हुँदैन। हामीले त हाम्रो जुन वैदिक सनातन धर्मको बाटोबाट जहाँ जहाँ अन्धविश्वासका प्रथाहरू छन् ती सबैलाई शोधन गर्नुपर्छ र जहाँ जहाँ राष्ट्रघातका ती राज्य शासकहरू छन् ती सबैलाई अग्निबलबाट नै नष्ट गर्नुपर्छ भन्ने यी आवाजहरू तपाईहरूले सुनिदिनुहोस् र तपाईहरूले पनि यो पनि विचार गरिदिनुहोस्। प्रकृतिसँग कति बल र शक्ति छ, प्रकृतिसँग कस्ता कस्ता दैवी प्रकोपहरू छन्, तीन विषयहरूमा पनि विचार गर्दै रहनु होला भन्दै म आजको यो आवाजलाई यतै रोक्छु। देवी प्रपन्नार तियरे प्रसीद प्रसीद मातर जगदुखिलास्य प्रसीद विषे सरिपाय विषम ओमेश्वरी देवी चरा चरास्य। हस्त धन्यवाद।